मलाई धेरै साथीहरूले मेसेज गर्नुहुन्छ कि डीएम गर्नुभएको छ कि हाम्रो आईडी त फ्रीज भयो सर, हाम्रो आईडी त फ्रीज भयो, टिकटक आईडी फ्रीज भयो, अब यसमा भ्युज आउन छोडेको, लाइक आउने त कुरै छैन, भ्युज आउँदैन सर, अब के गर्ने होला हामीले भनेर के साथीहरूले मलाई मेसेज गर्नुभएको थियो। आज उहाँहरूको लागि मैले भिडियो बनाएको छु र उहाँहरूको लागि मात्र हैन, हजुर हामी सम्पूर्णको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण काम हुनेछ। अब कस्तो आईडी फ्रीज हुन्छ, कस्तो आईडी अनफ्रीज हुन्छ, कुन भिडियो मात्रै फ्रीज भयो कि भिडियो मात्रै अनफ्रीज कसरी गराउने, यो सम्बन्धी आज हजुरलाई भिडियोमा मैले जानकारी दिनेछु अगाडि भिडियोमा। अब हेर्नुहोस् है हजुरले, अब म हजुरको मेरो यो उदाहरण दिएर हजुरलाई म कुरा गर्दैछु। मेरो हेर्नु छेउमा साइडमा यो भिडियो चलिरहेको छ, यो भिडियो हेर्नु साइडमा चलिरहेको छ, यो भिडियो चलिरहेको छ। यसमा हेर्नुहोस् कमसेकम 1800-1900 भन्दा बढी लाइक छ। तर 1800-1900 भन्दा बढी लाइक भए तापनि यसमा सबै लाइकहरू मेरा फलोअर्सले मात्रै गर्नुपर्छ। फर यू पेजमा यो भिडियो देखाउँदैन। मैले यसको एनालाइटिक्समा गरेर हेरेँ 1% पनि फर यू पेजमा गएको छैन, 1% पनि फर यू पेजमा गएको छैन भनेपछि अब हामीले के बुझ्नुपर्छ भने हाम्रो पक्का फ्री छ, यसमा कुनै किसिमको शंकै मान्नु पर्दैन। अब हेर्नुहोस् है, शंका मान्नु पर्दैन। तर अनफ्रीज कसरी गर्ने त, अब भन्नु हजुरले यसलाई अनफ्रीज कसरी गर्ने भनेर यसोलाई केही टेन्सन लिनु पर्दैन, कहीँ हजुरले केही पनि गर्नु पर्दैन, हजुर कहीँ कोहीसँग रोइ कराइ धोइ केही गर्नु पर्दैन। खाली अब हजुरले के गर्नुपर्छ भने आफ्नो भिडियोलाई अब अलिकति गुणस्तर बढी बनाउनु पर्यो, अलि राम्रो बनाउनु पर्यो। अब हजुरले आफ्नो भिडियोको क्वालिटी राम्रो दिनु पर्यो, क्वालिटी राम्रो दिनुहोस् है। अब चाहे क्यामेरा होस्, चाहे आफ्नो भिडियोको क्वालिटी दिनुहोस्, आफ्नो यस्तो राम्रो कि आफ्नो गर्न सक्ने क्षमता पनि अलिकति राम्रो बनाउनुहोस्। भिडियोलाई कसरी राम्रो बनाउन सक्नुहुन्छ, भिडियो बनाउँदा अलिकति म हजुरलाई फेरि अलिकति हिन्ट दिन चाहन्छु। भिडियो बनाउँदा अलिकति सस्पेन्स बनाउनुहोस् है, सस्पेन्स भिडियोलाई जसले पनि हेर्न गर्न चाहन्छ अब के होला जस्तो भयो भने मान्छेले हेर्न चाहन्छ। हजुरको भिडियो खोल्ने बित्तिकै 2 सेकेन्डमै हजुरको कहानी कथा बुझिन्छ भने त्यो भिडियोमा हजुरले 3 सेकेन्ड 4 सेकेन्ड भन्दा वाच टाइमै आउँदैन हजुरको भिडियोमा भने, वाच टाइमै आएन भने हजुरको भिडियो भाइरल हुँदै हुन्न। यो कुरा ग्यारेन्टी मान्नुहोस् हजुरले, यो कुरालाई हजुरले एकदमै मनमा राख्नुहोस्। हजुरको भिडियो मान्छेले 2-3 सेकेन्ड मात्रै हेरेर अगाडि बढ्दिहाल्यो भने हजुरको भिडियो भाइरल कहिले जिन्दगीमा हुँदैन। यो कुरा हजुरले मान्नु। जस्तै मेरो छेउमा भिडियो चले पनि त्यस्तै हो, किनभने यो मेरो साथीहरूले मात्र लाइक गरे, ढ्याप लाइक गरे, स्वाट अगाडि बढाइदिहाले। यसमा 2 सेकेन्ड 3 सेकेन्ड भन्दा अलि बढी आउँदै आएन वाच टाइमहरू, वाच टाइमै नआउनाले मेरो भिडियो भाइरल पनि भएन। भाइरल नभएपछि फर यू पेजमा जाँदा पनि गएन, टिकटकले फर युजमा पठाउँदा पनि पठाइदिएन, किनभने यो भिडियोको कुनै पनि महत्त्व टिकटकले लाएन। यसको साथीले मात्रै खाली यसरी पठाइदिएको हुन् भनेर तिनीहरूले भिडियोलाई कसरी फुल वाचै गर्दैन। हेर्नुहोस्, फुल वाच गर्न अनिवार्य हुन्छ। फुल वाच गर्नको निम्ति हजुरले जसरी पनि आफ्नो भिडियोलाई राम्रो अलिकति सस्पेन्स बनाउनुहोस्, ब्याकग्राउन्ड राम्रो हाल्नुहोस्। ब्याकग्राउन्डमा अलिकति तपाईँले यसो ग्यादर भएको मान्छे जम्मा भएको, अलि बजार जस्तो सडकहरूमा जस्तो कुनै पनि जङ्गल जस्तो त्यस्तामा हाल्नुहोस्। कोठाभित्र भिडियो प्रायः जस्तो म हजुरलाई भन्दा अगाडि पनि भनेको छु, प्रायः जस्तो कोठामा भिडियो नबनाउनुहोस्। कोठाभित्र बनाएको भिडियोहरू भाइरलै हुँदैन, किनभने कोठामा हेरिलायक चिजै हुँदैन। किनभने मान्छेको हजुरलाई नहेरे पनि ब्याकग्राउन्डमा के चलिरहेको छ, ब्याकग्राउन्डमा के भइरहेको छ त्यो हेर्दा पनि 8-10 सेकेन्ड चलिहाल्छ। हेर्नुहोस्, 8-10 सेकेन्ड मान्छेले हेरिहाल्छ, 8-10 सेकेन्ड मान्छेले हजुरको भिडियो हेरिदियो भने त्यो भिडियो भाइरल भइहाल्छ। त्यसैले हजुर यो कुरा अनिवार्य बुझ्नुपर्छ कि भिडियो भाइरल गर्नलाई ब्याकग्राउन्डको साह्रै महत्त्व छ। ब्याकग्राउन्डको महत्त्व छ। हजुरले ह्यासट्याग कस्तो लगाउँछ, ह्यासट्याग लगाउनलाई हजुरको महत्त्व सम्बन्ध छ। अनि ह्यासट्यागहरू भन्दा पनि हजुरले के गर्नुपर्छ, गीतहरूलाई हजुरले सोध्नुपर्ने हुन्छ। गीतहरू, भाइरल गीतहरू, एकदम चलेका भाइरल गीतहरू अथवा टिकटकमै आउँदै नआएका छ पुराना गीतहरूलाई हजुरले नयाँ किसिम ढङ्गले नयाँ तरिकाले हजुरले पनि भिडियोहरू बनाइदिनुहोस्। एकदमै नयाँ नौलो तरिकाले भिडियो बनाउनुहोस्। अलिकति अरूभन्दा जरा हटके बनाउनुहोस् न, अरूभन्दा अलिकति अलग बनाउन खोज्नुहोस् कि तपाईँ अरूभन्दा अलग देखिन खोज्नुहोस्। यो होइन कि अलग देखिनलाई कुनै नङ्गा धङ्गा बनाएर कुनै त्यस्तो किसिमको भिडियो बनाउनुहोस् भनेकै होइन। एकदमै हजुरले आफ्नै तरिकाले बनाउनुहोस्, आफ्नो संस्कृतिलाई नै हाम्रो नेपाली परम्परालाई राखेरै भिडियो बनाउनुहोस्। तर अलिकति जरा हटके भन्छ नि, जरा हटकेवाला भिडियो बनाउनुहोस्, थोरै हटके बनाउनुहोस्। त्यस्तो भिडियो बनाउने भने हजुरलाई कसैले रोक्ने छैन, भाइरल होला कसैले रोक्दैन। अब हेर्नुहोस् है, अब मैले हजुरलाई अर्को भिडियो बारेमा देखाउन चाहन्छु। यही आइडी मैले अर्को भिडियो, यही आइडीमा अलिकति थोरै पनि मैले गराएर आइडीमा हेर्नुहोस् अर्को भिडियो बनाएर चलिरहेको छ। हेर्नुहोस्, यसमा हेर्नुहोस्, यो मजाले फेरि फर यू पेजमा चलेको छ है। यसमा पनि लाइक यसमा पनि 1500 भन्दा बढी छ। तर यो फर यू पेजमा मजाले चलेको छ, फर यू पेजमा दगुरेको छ, फर यू पेजमै दगुरेको छ। किनभने यो मेरो पहिलोको योभन्दा पहिला मैले गरेको आइडी त यही हो, तर मेरो आइडी यही हो, तर योभन्दा पहिलाको भिडियोमा एउटा पनि मेरो फर यू पेज चलेर पछि बनाएको भिडियो फर यू पेजमा चल्यो। हजुरले यो बुझ्नुपर्छ कि हजुरको आइडी फ्रिज भयो भनेर चिन्ता लिनु पर्ने आवश्यकता छैन। पहिलाको भिडियो हजुरको फर यू पेजमा चलेन भने पनि दोस्रो भिडियो फर यू पेजमा चल्न सक्छ। त्यसको लागि हजुरले अलिकति क्वालिटी दिनुहोस्, अलिकति ब्याकग्राउन्ड राम्रो बनाउनुहोस्, गीतलाई अलिकति यसो छान्नुहोस्। यी सबै कुराले ध्यान दिएर हजुरले फेरि भिडियो बनाउनुहोस्। हजुरको त्यही आइडीमा फेरि अनफ्रिज बनाउने यताउता केही गर्नु पर्दैन, आफसे आफ अनफ्रिज हुन्छ र हजुरको आरामका साथ हजुरको भिडियो चल्छ र हजुरको भिडियो हजुरको आइडी अनफ्रिज भइहाल्छ। अब हजुरले एउटा काम अरू पनि गर्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रहरू कोही छन् भने उहाँहरूबाट हजुरले आरामले आफ्नो भिडियोमा कपी लिङ्क गराएर
भने अनफ्रिज गर्न सक्नुहुन्छ। कपी लिङ्कले पनि धेरै काम गर्छ है अनफ्रिज गर्नलाई। कपी लिङ्क गर्नलाई नभए आफ्नै मोबाइलमा अरू 2-3टा आइडी बनाउनु, 2-3टा आइडीबाट 20-20 चोटि कपी लिङ्क हान्दिनु होला। केही फट पर्ने साथीभाइहरू पनि जानु होला, त्यहाँबाट कपी लिङ्क हान्नु होला। तपाईँको 100 कपी लिङ्क जति आइदियो भनेपछि त्यो तपाईँको आइडी अनफ्रिज भइहाल्छ। यो कुरा हजुरले बुझ्नु होला। यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु, अनि यस भिडियोलाई चारैतिर सोसियल मिडियामा सेयर गरिदिनु होला। हस्, त्यस्तै भिडियो लिएर हवससँग चाँडै आउनेछु। हस्।